अभ्यास 1.2 पेज नंबर 10। 1 नम्बरमा हामीलाई दियो सर्वव्यापक समूह। सर्वव्यापक समूहलाई युले जनाइन्छ। केले जनाइन्छ? यु। सर्वव्यापक समूह यु बराबर सर्वव्यापक समूह यु बराबर 25 भन्दा साना प्राकृतिक संख्याहरू। 25 भन्दा साना प्राकृतिक संख्याहरू भनेर दियो। 25 भन्दा साना प्राकृतिक संख्याहरू भनेर दिएको छ। अब यसमा 1 नम्बरमा क ख ग जुन प्रश्नहरू छन् त्यसको आन्सर चाहिँ यसमा आधारित भएर दिनु पर्यो। यसरी हामीले सर्वव्यापक समूह यु बराबर 25 भन्दा साना प्राकृतिक संख्याहरू भनेर भन्यौं भने यसलाई चाहिँ यसरी भनेकोलाई के भन्छौं हामी? व्याख्या विधि भन्छौं। के भन्छौं? व्याख्या विधि भन्छौं। अब यो व्याख्या विधिबाट जनाएकोलाई हामी के गर्छौं भने सूचीकरण विधिबाट जनाउँछौं। केबाट? सूचीकरण विधिबाट जनाउँछौं। यसलाई सूचीकरण विधिबाट जनाउँ। पहिला यु बराबर 25 भन्दा साना प्राकृतिक संख्याहरू। 25 भन्दा सानो हुनु पर्यो अनि त्यो प्राकृतिक संख्या हुनु पर्यो। के हुनु पर्यो? प्राकृतिक संख्या हुनु पर्यो। त्यो प्राकृतिक संख्या लेखौं। प्राकृतिक संख्या भनेको जहिले पनि कहाँबाट सुरु हुन्छ? 1 बाट सुरु हुन्छ। 1 देखि हामी 24 सम्म लेख्छौं। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 24 सम्म किन लेख्यौं भने 25 भन्दा साना भनेको छ। 25 भन्दा साना भनेको छ, त्यसकारण हामीले 24 सम्म लेख्यौं। ठीक छ। अब बल्ल हामी प्रश्नमा जाने हो। सर्वव्यापक समूह भनेर के भनेको छ भने कुनै एउटा निश्चित समूहमा राख्न सकिने, कुनै एउटा निश्चित समूहमा के गर्न सकिने? राख्न सकिने सबै प्रकारका समूह समावेश भएको, सबै प्रकारका समूहहरू समावेश भएको त्यो निश्चित समूहलाई चाहिँ हामी के भन्छौं? सर्वव्यापक समूह भन्छौं। यसलाई केले जनाउने? युले जनाउने। यी यहाँ सर्वव्यापक समूह लेखेर युले जनाएको छ कि छैन? छ नि। त्यसकारणले गर्दा कुनै एउटा निश्चित समूह छ जसमा हामी अरु जे जति प्रकारका समूहहरू छन् ती समूहहरूलाई राख्न सक्छौं भने चाहिँ त्यो के हो? सर्वव्यापक समूह हो। योबाट अन्य धेरै प्रकारका समूहहरू बनाउन पनि सकिन्छ र अन्य धेरै प्रकारका समूहहरूबाट एउटा समूह निर्माण गरिन्छ। एउटा समूह निर्माण गरिन्छ भने त्यही नै के हो? सर्वव्यापक समूह हो। बुझ्नुभयो नि? हामीलाई यो सर्वव्यापक समूह दियो अनि प्रश्न दिएको छ यसबाट बन्ने विभिन्न खालका समूहहरू बन्ने प्रश्न दिएको छ। कुरा बुझ्नुभयो नि? क नम्बरमा ए बराबर 25 भन्दा साना वर्ग संख्याहरू ल हेर्नुस् है।
25 मैले के भनेको थिएँ अघि नै भने यसबाट भनेको यो सर्वव्यापक समूहबाट धेरै समूहहरू बनाउन पनि सकिन्छ। त्यस्तै धेरै समूहहरूलाई मिलाएर एउटा निश्चित समूह बनाइन्छ भने त्यो सर्वव्यापक समूह हो, जसलाई युले के गरिन्छ, जनाइन्छ। अब हो यसैबाट यही सर्वव्यापक समूहबाट हामी क नम्बरको गर्नु पर्यो। यो भन्दा बाहिर जान भएन भन्यो। तपाईलाई सर्वव्यापक समूह दियो, यसबाट तपाईँ यो बनाउनुहुन्छ, 25 भन्दा साना वर्ग संख्याहरूको समूह बनाउनुहुन्छ। बुझ्नुभयो नि? यसलाई हेर्दै, यो सर्वव्यापक समूहलाई हेर्दै यसलाई बनाउने हो। यसरी हामीले लेख्यौं, यसलाई हामी के विधि भन्छौं? व्याख्या विधि भन्छौं। हामीलाई कुन विधिबाट लेख्न भनेको छ? सूचीकरण विधिबाट लेख्न भनेको छ। ठीक छ? ल अब ध्यान दिनुस् है। त्यसो भएदेखि अब हामीले अर्को थाहा पाउनु पर्यो। यहाँनेरि के भनेको छ? वर्ग संख्या भनेको छ। वर्ग संख्या भने थाहा पाउनु पर्यो। वर्ग संख्या भनेको के हो भने उस्तै दुईटा हुनु पर्यो। उस्तै दुईटा संख्याहरूको गुणनफललाई हामी के भन्छौं? वर्ग संख्या भन्छौं। ध्यान दिनुस् है। उस्तै दुईवटा संख्याहरूको गुणनफललाई के भन्ने? वर्ग संख्या भन्ने। ठीक छ? जस्तै अब ध्यान दिनुस् त, उस्तै दुईटा भनेको के हो? ध्यान दिनुस्। जस्तै एउटा एक र अर्को एक, उस्तै दुईटा भयो कि भएन? अब यसो गुणनफल भनेपछि यसलाई र यसलाई गुणन गर्न पर्यो। यसलाई र यसलाई के गर्नु पर्यो? गुणन गर्न पर्यो। गुणन गर्दा एक एकाने कति भयो? 1 हो। यो एक चाहिँ के हो? वर्ग संख्या हो। त्यस्तै अर्कोमा ध्यान दिनुस्। जस्तै मानौ एकछिनको लागि 4 × 4 गरौँ। 4 × 4 उस्तै दुईटा भयो कि भएन? यहाँ 4 छ भने यहाँ पनि 4 हुनु पर्यो। उस्तै हुनु पर्यो है। 4 ले 4 लाई गुणन गर्यो भने कति हुन्छ? 16। यो के हो? 16 के हो? वर्ग संख्या हो। 16 के हो? वर्ग संख्या हो। त्यसै गरी ध्यान दिनुस्। जस्तै मान्नुस् एकछिनको लागि 9 × 9 अब दुईटा उस्तै भयो कि भएनन्? भए। 9 × 9 = 81। 81 के हो? वर्ग संख्या हो। उस्तै दुईटा अङ्कहरूले गुणन गरेर आउने जुन संख्या छ त्यसैलाई हामी के भन्छौं? वर्ग संख्या भन्छौं। ठीक छ? अब यो थाहा पाइसकेपछि अब ध्यान दिनु होला। वर्ग संख्या भन्ने थाहा पाएपछि हामीले 1 देखि 100 सम्मको वर्ग संख्या के रहेछ त भनेर हेरौं। ठीक छ? 1 देखि कतिसम्म? 100 सम्मको वर्ग संख्यामा 1 ले 1 लाई गुणन गर्यो भने 1 वर्ग संख्या हो। 2 ले 2 लाई गुणन गर्यो भने 4 वर्ग संख्या हो। 3 ले 3 लाई गुणन गर्यो भने 9 वर्ग संख्या हो। 4 ले 4 लाई गुणन गर्यो भने 16 वर्ग संख्या हो। 5 ले 5 लाई गुणन गर्यो भने 25 वर्ग संख्या हो। 6 ले 6 लाई गुणन गर्यो भने 36 वर्ग संख्या हो हैन। 7 ले 7 लाई गुणन गर्यो भने 49 वर्ग संख्या हो। 8 ले 8 लाई गुणन गर्यो भने 64 वर्ग संख्या हो। अनि 9 ले 9 लाई गुणन गर्यो भने 81 वर्ग संख्या हो। 10 ले 10 लाई गुणन गर्यो भने 100 वर्ग संख्या हो। 1 देखि 100 सम्मका वर्ग संख्याहरू बन्यो। ठीक छ? अब ध्यान दिनुस्। त्यसो भए प्रश्नतिर आउनुस्। वर्ग संख्या बुझिसकेपछि उस्तै दुईटा हुनु पर्यो। अब यसलाई हामी सूचीकरण विधिबाट लेख्दै छौं। 25 भन्दा साना भन्यो अनि यसमा खोज्नु पर्यो फेरि। बुझ्नुभयो नि? यो सर्वव्यापक समूहमा छ कि छैन त्यो हामीले लेख्ने कुरा खोज्न पर्यो।
पहिला सुरुमा 25 भन्दा सानामा 1 बाट सुरु गर्नुस्। 1 ले 1 लाई गुणन गर्दा 1 1 यहाँ छ कि छैन? छ। 1 एउटा वर्ग संख्या भयो। अब आउनुस् 2 2 ले 2 लाई गुणन गर्दा 4 4 छ कि छैन? हेर्नुस् यहाँ 1 छ, यहाँ कति छ? 4 छ। यसैबाट बनिरहेछ है, ध्यान दिनुस्। अब त्यसपछि 2 को पालो सिद्धेपछि 3 मा आउनुस्। 3 ले 3 लाई गुणन गर्दा कति? 9। यी यहाँनिर छ, ध्यान दिनुस्। 9 9 पनि एउटा वर्ग संख्या भयो। त्यसपछि पालो आयो 4 को। 4 ले 4 लाई गुणन गर्दा कति भयो? 16। यी हेर्नुस् यहाँनिर 16 छ कि छैन? 16 एउटा के हो? वर्ग संख्या हो। अब 5 ले 5 लाई गुणन गर्ने पालो आयो। 5 पछि 25 25, तर हामीलाई यहाँ के भनेको छ? 25 भन्दा साना भनेको छ। त्यसै कारणले 25 लेख्न पाइयो त? पाइएन। त्यस कारणले 25 भन्दा साना वर्ग संख्याहरूको समूह भनेको यो हुँदो रहेछ। ख नम्बरमा हामीलाई भन्यो ओ बराबर बिजोड संख्याहरूको समूह। बिजोड संख्याहरूको समूह। बिजोड भनेको के हो त भन्दा जोडाका रूपमा लेख्न नसकिने, बुझ्नुभयो? वा अर्को भाषामा भन्नुपर्दा 2 ले भाग गर्यो, 2 ले भाग गर्यो भने 1 शेष आउने। 2 ले भाग गर्यो भने 1 शेष आउने। ठिक छ? हो, त्यो संख्याहरू के हुन्? बिजोड संख्याहरू हुन्। ठिक छ? अब हामीले बिजोड संख्याहरूको समूह भन्यो। अब कहाँबाट हेर्ने भने यहाँबाट हेर्ने हो, सर्वव्यापक समूहबाट हेर्ने हो। हामीलाई जुन सर्वव्यापक समूह भनेर दिएको छ त्यहाँबाट हेर्ने। नत्र भने त यहाँ बिजोड संख्याहरूको समूह त हामीले लेख्दै जाँदा धेरै हुन सक्छ, तर हामीलाई सर्वव्यापक समूहको एउटा अङ्ग हो, यो एउटा उपसमूह हो। त्यस कारणले हामीलाई यसमा हेरेर यसको एन्सर दिने हो। ठिक छ? अब सूचीकरण विधिबाट हामी लेख्छौँ। यसलाई कुन विधिबाट लेख्छौँ? सूचीकरण विधिबाट। अब ध्यान दिनुस्, बिजोड संख्या चाहियो, यसमा हेर्ने, बिजोड संख्या लेख्ने। 1 बिजोड संख्या हो कि होइन? 1 लेख्न पर्यो, 1 बिजोड संख्या हो। 2 हो कि होइन? होइन। 3 हो कि होइन? 3 बिजोड संख्या हो। 4 हो कि होइन? होइन। 5 बिजोड संख्या हो कि होइन? हो। 6 बिजोड संख्या हो कि होइन? होइन। 6 होइन। 7 हो। 8 होइन। 9 हो। 10 होइन। 11 हो। 12 13 हो। 14 15 हो। 16 17 हो। त्यस्तै गरेर 18 होइन। 19 हो। अनि त्यसपछि 20 होइन। 21 हो। त्यसपछि 22 होइन। 23 हो। अनि 24 होइन। सिद्धियो। अब योभन्दा उता जान परेन, किनभने हामीले यसैबाट, यो सर्वव्यापक समूह युबाट बिजोड संख्याहरू लेख्नु पर्ने भएकोले यसको एन्सर यति भयो। ठिक छ? ग नम्बरमा सी बराबर संयुक्त संख्याहरूको समूह होइन, संयुक्त संख्याहरूको समूह बन्यो। अब यसको लागि हामीले के थाहा पाउनु पर्यो? ओ, संयुक्त संख्या भनेको के रहेछ भनेर थाहा पाउनु पर्यो। 1 र ऋण संख्या बाहेकका संख्याहरूलाई हामी संयुक्त संख्या भन्छौँ। ठिक छ? अब ऋण संख्या भनेको के हो त भन्दा 1 बाहेक त्यस्तो संख्याहरू
जसलाई 1 ले भाग जान्छ वा त्यही सङ्ख्याले भाग जान्छ। 1 ले भाग जान्छ वा त्यही सङ्ख्याले मात्रै भाग जान्छ भने त्यो सङ्ख्या चाहिँ के हो? ऋण सङ्ख्या हो। ठिक छ? ऋण अब संयुक्त सङ्ख्या भनेको के रहेछ भने 1 चाहिँ होइन, ऋण पनि होइन, संयुक्त पनि होइन, 1 बाहेक, 1 लाई छोड्ने, अब ऋण सङ्ख्या बाहेक, ऋणलाई पनि छोड्ने बाहेक अरू जे जति बच्छ प्राकृतिक सङ्ख्यामा त्यो चाहिँ के हो? संयुक्त सङ्ख्या हो भनेर भन्छ। ठिक छ? अब हामीले संयुक्त सङ्ख्या भनेको के रहेछ भन्दा 4, 6, 8, 9, 10, 12, 14 होइन, 15 जसलाई भाग जान्छ होइन, 1 र ऋण सङ्ख्या बाहेक, 1 र ऋण सङ्ख्या बाहेक। अब हामी यहाँ चर्चा गर्छौँ। ल ध्यान दिनुहोस् राम्रसी। अब यसैबाट हेर्ने हो, यो सर्वव्यापक समूहबाट हेर्ने हो। केबाट हेर्ने? सर्वव्यापक समूहबाट हेर्ने। यहाँनिर म लेख्दै जान्छु अनि तपाईँ भन्नु होला मलाई। 1 संयुक्त पनि होइन, ऋण पनि होइन। बुझ्नुभयो नि? 1 संयुक्त पनि होइन, ऋण पनि होइन, 1 लेख्न पाइएन। 2 संयुक्त हो कि ऋण हो? ऋण सङ्ख्या हो। 2 के हो? ऋण सङ्ख्या हो। त्यस्तै गरेर 3 के हो? ऋण सङ्ख्या हो। त्यहाँ यो 2 र 3 पनि लेख्न पाइएन। 4 के हो? संयुक्त सङ्ख्या हो, 4 लेख्न पाइयो। 5 के हो? ऋण सङ्ख्या हो। 6 के हो? संयुक्त सङ्ख्या हो। 7 के हो? ऋण सङ्ख्या हो। 8 के हो? संयुक्त सङ्ख्या हो। 9 के हो? संयुक्त सङ्ख्या हो। 10 के हो? संयुक्त सङ्ख्या हो। 11 के हो? ऋण सङ्ख्या हो। 12 के हो? संयुक्त सङ्ख्या हो। 13 के हो? ऋण सङ्ख्या हो। 14 के हो? संयुक्त सङ्ख्या हो। 15 के हो? संयुक्त सङ्ख्या हो। 16 के हो? संयुक्त सङ्ख्या हो। 17 के हो? ऋण सङ्ख्या हो। 18 के हो? संयुक्त सङ्ख्या हो। 19 के हो? ऋण सङ्ख्या हो। 19 के हो? ऋण सङ्ख्या हो। 20 के हो? संयुक्त सङ्ख्या हो। 21 के हो? संयुक्त सङ्ख्या हो। त्यस्तै गरेर 22 के हो? संयुक्त सङ्ख्या हो। 23 के हो? ऋण सङ्ख्या हो। 24 के हो? संयुक्त सङ्ख्या हो। यिनीहरू चाहिँ संयुक्त सङ्ख्या हुन्। 2 नम्बरमा सर्वव्यापक समूह, सर्वव्यापक समूहलाई युले जनाउने, केले जनाउने? युले जनाउने। यु बराबर 5 देखि 20 सम्मका, 5 देखि 20 सम्मका, 5 देखि 20 सम्मका पूर्ण सङ्ख्याहरू भनेर भन्यो। पूर्ण सङ्ख्याहरू। हामीले यहाँ थाहा पाउनु पर्यो पूर्ण सङ्ख्या भनेको के हो। प्राकृतिक सङ्ख्यामा यदि 0 थपियो, प्राकृतिक सङ्ख्यामा यदि 0 थपियो भने त्यो 0 सहितको प्राकृतिक सङ्ख्याहरूको समूहलाई हामी पूर्ण सङ्ख्या भन्छौँ। यसलाई चाहिँ हामी डब्लुले जनाउँछौँ। यसलाई हामी केले जनाउँछौँ? डब्लुले। अब ध्यान दिनुहोस्, प्राकृतिक सङ्ख्या भनेको 1 बाट सुरु हुने गन्तीका सङ्ख्याहरू हुन्। प्राकृतिक सङ्ख्या भनेको 1 बाट सुरु हुने गन्तीका सङ्ख्याहरू हुन्। त्यो 1 बाट सुरु हुने गन्तीका सङ्ख्याहरूमा 0 थपिदियो भने के हुने रहेछ? पूर्ण सङ्ख्या हुने रहेछ। हेर्नुहोस्, यसलाई हामी सूचीकरण विधिबाट लेखौँ। यो बराबर, अब पूर्ण सङ्ख्या भनेको त 0 पनि हो। 0 यहाँ लेख्न पाइयो कि पाइएन? पाइएन। किनभने 5 देखि भनेको छ, कतिदेखि भनेको छ? 5 देखि भने 0 लेख्न पाइएन। 1 लेख्न पाइयो कि नै? पाइएन। 2, 3, 4, 5,
5 देखि भनेपछि 5 लेख्न पाइयो कि पाइएन? पाइयो। 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। हामीलाई क नम्बरमा भनेको छ जोड सङ्ख्याहरूको समूह अनि 2 ले भाग गर्दा 0 शेष आउँछ। 2 ले भाग गर्दा 0 शेष आउँछ भने त्यस्ता सङ्ख्याहरू चाहिँ के हुन्? के हुन्? जोड सङ्ख्या हुन् भनेर भन्छ। कुरा बुझ्नुभयो? ई बराबर जोड सङ्ख्या सुरुबाट सुरु गरौँ। 1 जोड सङ्ख्या हो कि होइन? होइन। 2 हो कि होइन? हो। तर 2 यसमा पर्छ कि पर्दैन त्यो पनि हेर्न पर्यो। जोड त 2 चाहिँ जोड सङ्ख्या पनि हो। 2 जोड सङ्ख्या पनि हो। तर हामीले यहाँ लेख्दाखेरि अर्थात् यो जोड सङ्ख्याहरूको समूह बनाउँदाखेरि यो सर्वव्यापक समूहमा छ कि छैन त्यो पनि हेर्न पर्छ। बुझ्नुभयो नि? 2 जोड सङ्ख्या हो तर यसमा छ कि छैन? छैन भने लेख्न पाइएन। अनि 3 जोड सङ्ख्या हो कि होइन? होइन। 4 जोड सङ्ख्या हो कि होइन? हो। तर 4 यो सर्वव्यापक समूहमा छैन। अब आयो 5 जोड सङ्ख्या हो कि होइन? होइन। 6 हो कि होइन? हो। 6 छ कि छैन? 6 भने 6 लेख्न पाइयो। 6 7 होइन। अनि 8 9 होइन। अनि 10 11 होइन। अनि 12 अनि 13 होइन। 14 15 होइन। 16 17 होइन। 18 19 होइन। 20। अर्थात् यो चाहिँ जोड सङ्ख्याहरूको समूह ई बनेको छ। यसलाई हामीले कुन विधिबाट लेख्यौँ? सूचीकरण विधिबाट लेख्यौँ।